राम्रो सँग चिन्यौ र जान्यौ र जालमा पर्ने जालमा पर्ने कसो बयान गरौँ यो चरीलाई जालमा पार्छु जालमा पार्छु गोर्खाली परीलाई हे गोर्खालीले भन्दैन हार्ने हो हेरिराख्छु हेरिराख्छु कसरी पार्ने हो चारो देखाई घुमाउँछु फिराउँछु स्वाटै पारी स्वाटै पारी जालभित्र छिराउँछु लोभला लाजमा फस्दैनन् गोर्खाली दैला मुनि हा हाल्छु चारो त्यही खान आउने छौ जालभित्र जालभित्र परे थाहा पाउने छौ दैला म त यहाँ पश्चिमको मान्छे पाके मान्छे हो मलाई रात कतै टेर्छु नि नै भनेर म यहाँ पनि यहाँलाई पनि डरै डरले आएको थिएँ म यहाँ पनि यहाँ आउनुलाई पनि भित्र आउनुलाई पनि मैले सायद मलाई मैले यत्रो मान्छे उहाँ सायद धनी मान्छेको लागि मात्र हो कि सायद पावर लगाउनु पर्ने हो कि भन्ने किनकि मनमा डर भयो मेरो किनकि भित्र आउनु लागि पनि मलाई बहुत डर लागेको थियो मलाई यही पनि चाहियो नि यही पनि हजुर नै राख्ने किनकि बस यहीको इलाज गरिदिनु भइहाल्यो मिठो पकाउँछे बुढीले बस्न उठ्न हुँदैन बुढीले शुभ नाम Yeah.
पिरको मणि कान्छु मणि कान्छु हुम्रुकुम तिरको लैला मणि जाऊ पाउनी र नपाउनी दैला मुनि जाऊ
सारी हरियो झुमकाना तिमी पाए तिमी पाए कादिमला उम्काना दैला मुनि बयान गरौँ यो चरीलाई जालमा पार्छु गोर्खाली परीलाई दैला फिराउँछु स्वात्तै पारी जालभित्र छिराउँछु दैला मुनि लोभ लालचमा फस्दैनन् गोर
चारो त्यही खान आउने छौ जाल भित्र जाल भित्र परे था पाउने छौ जैला जोड्ने छु तिम्रो सेखी तिम्रो सेखी झारेरै छोड्ने छु जैला मुनी जाऊ दाइले पनि दाइले पनि त्यही सल्लाह दिएको छ दैला मलाई डर के को छ दाइले पनि
सौराको निकै मिठो यो गीत अहिले भने रुकुमका भाइ खेमराज हिताङ्गे र गोर्खाकी बहिनी पूर्णिमा पुनका बिचमा निकै मिठो गीत भयो, जोरदार ताली। यतिखेर उहाँहरूले गाउँदा गाउँदै दुला दुलै चट्टा आउनुभयो, दुला दुलैलाई जोरदार ताली। अरे दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। अमेरिकाबाट आमा दिदी बहिनीहरू यहाँ धेरै तिराड आउनुभएको छ, कोरियाबाट आउनुभएको छ हाम्रो साथी खिमराज भाइ, कस्तो लाग्यो? सर्वप्रथम त कृष्ण दाईमाथि एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। इन्द्रेणी जस्तो प्लेटफर्ममा मलाई एकदमै मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै रमाइलो लागेको छ, एकदमै दर्शक श्रोताहरूले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र धेरै माया गरिदिनुहोला, र तपाईँहरूको सल्लाह सुझावले म अझै सुधारेर निखारेर तपाईँ माझ आउने आशा राखेको छु। र विशेष गरी त म केटिएममा रहनुहुने मिना सुनवार किराती दिजुलाई एकदमै आत्मदेखि नै सम्मान गरिरहेको छु, र मेरो स्वर्गीय बाबामालाई पनि मैले इन्द्रेणीबाटै एकदम सम्झेको छु, र मेरा आफ्ना आफन्ती इष्ट मित्र सबैलाई सम्झेर विशेष विशेष धन्यवाद ज्ञापन गर्दै यति नै भन्न चाहन्छु। दाई प्रकाश दुरा भाइलाई पनि जोरदार थाली। आज प्रकाश भाइले निकै साथ दिनुभएको छ भने हाम्रो बिन्दु र चित्रा यहाँहरूलाई पनि धन्यवाद। के भन्नुहुन्छ बहिनी, निकै मिठो गीत गाउनु भयो, छोरी पनि साथैमा, तपाईँलाई त धन्यवाद, कस्तो लाग्यो? आज फेरि फेरि आउँदा पनि गाउने चान्स दिइरहनु भएको छ, म एकदमै खुसी छु होइन, धेरैचोटि आएर गाउने चान्स पाएकोमा, र कृष्ण दाईलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मन कि जुरेली चरी रुकुमतिर बेगान्छौ कसरी, धेरै धेरै धन्यवाद छ, रमाइलो हो। र आज दिलीप खड्का भाइलाई जोरदार ताली। एमसिआरमा हुनुहुन्छ दीपक घिमिरे भाइ, नवीन सिग्देल, दीपक केसी लगायतको भित्र हुनुहुन्छ अहिले भने टिका खनाल, त्यसै गरी विवेक ओली र अमित कणेल अनि दिपेन देउवा यहाँ हुनुहुन्छ, र कुशल कणेल पनि अघि यतै हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद छ। अब आउनुहोस् आज सम्पूर्ण जुजु गुरुङ, कृष्ण गुरुङ, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्मा, छत्र साई, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी, सबैलाई जोरदार ताली भने। युवराज चौलागाई, श्रीराम अधिकारी यहाँ निकै रमाउनु भयो, आज आयुषा गौतम र इन्द्रेणीको सिङ्गो टिम त्यता नाच्न बस्यो भने यतातिर आमाहरू निकै रमाउनु भएको छ। आज आउनुभएका सबै सबैलाई धन्यवाद, चित्रा शिरीषलाई पनि विशेष धन्यवाद। यहाँ एउटा सानो भाइ हुनुहुन्छ, तपाईँहरू छक्क पर्नुहोला, नमस्कार, नाम के हो? सुशान खत्री। घर कहाँ हो? दोलाखा भीमसिम। आमाको नाम के हो? आमाको नाम हजुर, आमाको नाम टिका कुमारी। अनि आमाको नाम? मम्मीको सङ्गीता खत्री। अनि बुवाको नाम? बुवाको नाम सूर्य खत्री। खै सूर्य खत्री आज जापानमा? ल हेर्नुहोस् त आजकलको जमाना, हामीले ए आमै भन्थ्यौँ, आजकल आमा, त्यो आमा त हजुरआमालाई आमा सरेर कर्मभूमि उता यता छोराहरूले हजुरआमासँग रमाउनु परिहाल्छ होइन। आज गीत कस्तो लाग्यो इन्द्रेणीमा? धेरै राम्रो। केटाले जित्यो जस्तो लाग्यो कि केटीले? केटाले। कति वर्षको हुनुभयो बाबु? आठ पुरा भयो, नौ टेक्न लागेको। एउटा दोहोरी भनिदिनुहोस् त ल। मिठो मिठो पकाउँछ बुढीले, बस्न उठ्न हुँदैन बुढीले। कहीँ आएर सिक्या हो? होइन, कहाँ सिक्या हो? आमाले सिका। ए अर्को गीत भन्नुहोस् त ल। गाईको गोबर बाख्राको बड्काउला, बढी न बोल म गाला पड्काउला। ल तिमीले गाइदेऊ त नानी, नाम के हो तिम्रो? सुहाना। सुहाना, कस्तो लाग्यो आज? आमाले जित्यो कि अङ्कलले? मम्मीले। ल एउटा गीत गाइदेऊ त। अब ल हेर्नुहोस् त, यो बाबुले अङ्कलले जित्यो भने, यो नानीले मामुले जित्यो भने, यी हेर आफूलाई नारी र पुरुषका पनि आफ्नो आफ्नै कुरा छन् होइन। जोरदार ताली दिउँ साना साना नानीहरूलाई। इन्द्रेणी भनेको संस्कृतिको उभार हो। नमस्कार, हजुरको शुभ नाम? मेरो राजेश सम्बन्धी हो, पाँच तार कुमा एक पालिका चार। आज कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त? मलाई एकदम खुसी लाग्यो, राम्रो लाग्यो, पहिला म उता पनि एकदम हेरिरहेको थिएँ, साउथ कोरिया। साउथ कोरियामा इन्द्रेणी कार्यक्रमलाई एकमुष्ट रु 25,000 सहयोग गर्दछौँ। राजेश सम्बाहाम्फे लिम्बू, शान्ता सम्बाहाम्फे लिम्बू, शीतल सम्बाहाम्फे लिम्बू,
इच्छेन साम्बा आम्फे लिम्बू, मनिता साम्बा आङ्खे लिम्बू, उदय साम्बा आङदाम्बे लिम्बू, कुमारी साम्बा आम्फे लिम्बू, अनिल आङदाम्बे लिम्बू, अभिषेक शर्मा, शङ्करमान श्रेष्ठ, यहाँहरूलाई जोरदार ताली सहयोग प्रदान गर्नुहुने राजेश साम्बा आम्फे लिम्बू, पाथर जिल्ला कुमाम गाउँपालिका वार्ड नम्बर 4 खामले कर्मभूमि दक्षिण कोरिया इन्द्रणी संस्थाको लागि भन्नुभएको छ उहाँले रु 30,000 जोरदार ताली सेवारो हो माइल दिदी जोरदार थाली दिउँ आमा रुँदै गाउँ बेसी मेलैमा गाउने रे तपाईँको नाम के हो कुमारी साम्बाम्फे आङदेम्बे कुमारी साम्बाङ्खे आङदाम्बे लिम्बू लिम्बू अब यो पहिले नै बुहारले बाबुआले यो तिरिनी मुरली बज्यो लौरी गीत नै यो सुनिया यो लोकबहादुर छेत्रीको गीतसम्म तपाईँले सिक्नु भएको छ पूर्व पाथरको मान्छे होइन सबै भएको छ तिरिनी चाहिँ बजाउँछ तपाईँ पहिला गायिका हो होइन अहिले अलिअलि बजाएको खासै होइन कस्तो लाग्यो आज इन्द्रणी त्यो राम्रै लाग्यो तपाईँकोमा यहाँ भेट्नु पाउँदा धेरै खुसी लाग्यो माइला माइली पाथर अनि सुर्खेतको भो घर माइला माइली सँगै भए हामीलाई के को डर ए माइली पाथरमा जानी हो भन्नुहोस् अब इन्द्रणी लाने हो धन्यवाद अरू केही भन्न छ के भन्नु छैन एकदम खुसी लाग्यो एकदम बिना जो असल पाउनु भएर चाहिँ धन्यवाद दिदी यस्तरी जय होस् म त जेठो परेँ नि सर हजुरहरू त माइला माइली हुनुभयो धेरै धेरै धन्यवाद है यस्तरी श्रीमतीलाई सिकाउनु भएकोमा तपाईँलाई पनि धन्यवाद हजुर हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद आज हाम्रो इन्द्रेणी कार्यक्रममा आउनु पाउँदा र हाम्रो सबभन्दा कृष्ण दाई कडेललाई धेरै धेरै धन्यवाद आमा डक्छ कस्तो लाग्यो तपाईँलाई राम्रो लाग्यो शान्ता कुमारी खत्री घर सैलुङ दोलाखा अहिले कति वर्ष के हुनुभयो 85 दर्शकवृन्द जोरदार ताली दिउँ हाम्रो आमालाई 85 वर्षमा यहाँ शान्ता कुमारी खत्री आमा आउनु भएको छ रविना खत्री उहाँ हुनुहुन्छ दोलाखा काटाकुटी स्वास्थ्य चौकीमा उहाँ स्वयंसेविका हुनुहुन्छ जोरदार ताली र सासु आमालाई र छोरालाई लिएर आउनु भएको छ केही छ इन्द्रणी स्टुडियोको लागि 2,000 गौशालाका गाईलाई 2,000 वृद्ध आश्रमलाई 2,000 बाल आश्रमलाई 2,000 अनि समस्त पितृहरूको नाममा 2,000 गरेर 10,000 रुपियाँ उहाँले ल्याएर आउनुभएको छ उहाँलाई जोरदार ताली फेरि रविना खत्रीले 2,000 केरी अथवा
हजार दिनका आमाहरू अप्ठ्यारामा पर्नु भएकोहरूलाई ए ल सुत्केरीलाई टिका कुमारी खत्री सैलुङ पाँच दोलखा इन्द्रणी स्टुडियोलाई 2000 वृद्धाश्रमलाई 2000 बाल आश्रमलाई 2000 पितृहरूको नाममा दुखी गरिबलाई 2000 जम्मा 8000 जोरदार ताली हजुरलाई जहिले टिभीमा हेर्ने गरेको थियो प्रत्यक्ष हेर्न पाउँदा आमाको साह्रै रहर थियो बुढाबुढी आउँदा म पनि जान पाए हुन्थ्यो कृष्ण कडेललाई भेट्न भन्ने रहर थियो आमाको रहर मोरङ जिल्ला शनिश्चरे पत्री क्याम्प घर भई हाल अमेरिकाको क्यान्टोकी र नेब्रास्कामा बस्दै आउनुभएका निशान भुजेलले 6000 दिलमाया पुलामीले 5000 भगत सिंह सारू र मनोमती सारूले 5000 लोकेश घिमिरेले 5000 एकनाथ घिमिरेबाट 3000 मनबहादुर भुजेलबाट 6000 नरबहादुर भुजेलबाट 3000 गङ्गाराम भुजेलबाट 3000 रामबहादुर भुजेलबाट 3000 सरीमाया भुजेलबाट 10000 सुमित्रा गुरुङको तर्फबाट रु 1000 स्वर्गीय हजुरबुवा बलबहादुर भुजेल र स्वर्गीय भक्तबहादुर भुजेल स्वर्गीय बाबा जगतबहादुर भुजेल तथा सम्पूर्ण पितृहरूको नाममा 30000 दुखी गरिबलाई गौशालालाई 11725 इन्द्रणी व्यवस्थापनलाई 20000 30000 दुखी गरिबको लागि गौशालालाई 11725 61725 आमाको नाम के हो मेरो सरीमाया भुजेल आज कस्तो लाग्यो हजुर राम्रो लाग्यो म थुप्रो वर्ष भयो यहाँ आउनु पाए नि हुन्थ्यो भनेको कि भन्दै बल्ला बल्ला यसपालि चाहिँ जुरो छ सायद अनि आयौँ कति माया गर्नुहुन्छ आमाले धेरै धेरै धन्यवाद ककालाई दिएको देख्थेँ दिनु पाए नि हुन्थ्यो जानु पुग्नु पाए नि हुन्थ्यो भइरहेको थियो यो मेरो मनमा त आयो एकदम खुसी लाग्यो आमाले आउँदाखेरि होइन पहिल्यैदेखि आउन रहर थियो हाम्रो यहाँ टाइम मिल्छ मिल्दैन भन्थ्यो तर टाइम भयो आमाले आए आमा एकदम खुसी हुनुहुन्छ त्यही मलाई ठुलो कुरो थ्याङ्क यू सबैजनालाई नमस्कार हामीलाई धेरै खुसी लागिरहेको छ यहाँ आउनु पाएकोमा एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सेम तपाईँ अमेरिकाबाट आएको हो हजुर म एउटा गीत गाइदिनुहोस् त ल ट्राई गर्छु कृष्ण दाईको क्या राम्रो गीत अब म लैजान्छ अमेरिका तनहुँ भानु तिन निवासी तारादेवी पौडेलको तर्फबाट चारवटा प्रोथेटिक कृत्रिम खुट्टा आवश्यक व्यक्तिहरूलाई चारवटा ल्याइदिनु भएको छ रु 3000 इन्द्रणी व्यवस्थापनलाई जोरदार ताली एकदम राम्रो लाग्यो यहाँ आउने धेरै इच्छा थियो र हजुरको यो इन्द्रणीले चाहिँ नि सबैजनालाई दुःख पीडितहरूलाई जुन किसिमको गरिरहनु भएको छ त्यसमा हाम्रो तर्फबाट पनि हामी पनि एकचोटि उपस्थित भएर आज आउनु पाए हुन्थ्यो जस्तो लागेको थियो आज आउनु पाइयो खुसी लागेछ धन्यवाद साह्रै गुलियो लाग्छ पहिलोपटक आउँदा एकदम रमाइलो लागेको थियो अहिले गुलियो मिठो छ सबै बिरामी अशक्तहरूले सेवा पाहन हजुरबाट यो नै अत्यन्त सराहनीय काम छ हजुरलाई धेरै धेरै धन्यवाद हो कि अस्तिको एपिसोडमा एकजना आएको देख्नु भएको थियो म धेरै कार्यक्रम हेर्दिनँ मेरो मामुले जो हेऱ्यो त्यो ट्याक्क बाहिर राख्नुपर्छ मामुले हेर्नुहुन्छ मामुले गर्दा म पनि हेर्न थालेछु अहिले अनि त्यही भएर हिजो देखियो अनि त्यही भएर सम्पर्क गरेर अङ्कलहरूको मद्दत लिएर आज हस् धन्यवाद कस्तो लाग्यो आज धेरै रमाइलो लाग्यो केही भन्नु मन लाग नै त्यस्तो केही पनि छैन आउन मन लागेको थियो छोरी यहाँ गएर इन्द्रेनीमा गएको देख्नु पाएँ हुन् त जस्तो लाग्थ्यो देख्न पाएँ साथै बसेर गीत गाएँ खुसी लाग बाल गायिका आयुषा गौतमको लागि पछिल्लो पटक इन्द्रेणीमा आएको यो पैसा हामी हस्तान्तरण गर्दैछौँ पवित्र माया गुरुङ पेन्सिल्भेनिया अमेरिकाबाट स्वर्गीय हस्तबहादुर गुरुङको सम्झनामा इन्द्रेणी तथा विभिन्न पीडितलाई पठाउँदा 2000 आयुषा गौतमको लागि भन्नुभएको थियो जोरदार ताली किशोरमान श्रेष्ठ लमजुङ हालपोखराबाट कर्मचारी सञ्चय कोषका साथीहरू मिलेर गौशाला इन्द्रणीलाई पठाउँदा 3000 आयुषा गौतमको लागि जोरदार ताली विश्वमाया घतानी स्याङ्जाबाट स्वर्गीय श्रीमान गोपाल घतानी लगायत सम्पूर्ण पितृहरूको सम्झनामा कर्णालीका बाढी पीडित गौशाला तथा अन्य पीडितलाई दिँदा 1000 आयुषा गौतमको लागि यसै गरी डाक्टर वाङदी शेर्पा र पासाङ शेर्पा सोलुखुम्बु नाम्चे बजार खुमजुङ हाल अमेरिकाको पेन्सिल्भेनिया हर्सी सिटीबाट 587791 पठाउनु भएकोमा कृष्ण कणेलको लागि 1,00,000 आयुषा गौतमको लागि 1,00,000 इन्द्रणी कोषलाई 2,00,000 महावीर पुनको लागि 1,00,000 र बाँकी 87791 सचिन परियारको लागि भन्नुभएको छ आयुषा गौतमको लागि आज हामी हस्तान्तरण गर्दैछौँ जोरदार ताली दिउँ हाम्रो डाक्टर वाङदी शेर्पालाई जसले यति माया गर्नुहुन्छ मेरो जिन्दगीको एउटा ठुलो अभिभावक हुनुहुन्छ उहाँलाई हृदयदेखि सम्मान
दिदीको निधन भयो उहाँको आत्माको पनि चिर शान्तिको कामना गर्दछु. अरू सबै सबैलाई यहाँबाट धेरै धेरै दाइलाई भाउजूलाई बहुत सम्मान छ सम्झना छ. छोरीलाई यो वर्षको अघिल्लो वर्षको पढाइको फिस तिर्ने भनेर वर्षै नै पठाउनुहुन्छ वङ्दी शेर्पाले. सर्वप्रथम त इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरू र जसले हाम्रो इन्द्रेणीलाई माया गरेर देश तथा विदेशबाट इन्द्रेणीलाई सदैव माया गरिरहेछ छ उहाँहरूलाई पनि ढोक सम्मान भन्न चाहन्छु. र मलाई यति धेरै माया गरिदिएको छ हजुरहरूले. हजुरहरूको यो साथ माया हौसला र इन्द्रेणीको यो माया मैले कहिले पनि भुल्ने छैन र मलाई यो माया निरन्तर नै चाहिनेछ भन्छु. विशेष गरी त धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर वाङ्जी शेर्पा ठुलबाबालाई. उहाँहरूको परिवारमा ठुलो शोक परेको छ, त्यही पनि नपठाउनु भएको भए हुन्थ्यो. तर पनि मेरो पढाइको चिन्ता गरेर मेरो भविष्यको चिन्ता गरेर इन्द्रेणीलाई यति धेरै माया गरेर त्यस्तो घरमा शोक हुँदा पनि हामीलाई माया गरेर रकम पठाइदिइसकेको छ. अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई. महाकाली अञ्चल कञ्चनपुर जिल्ला बितकोट वडा नम्बर 7. अनि कहाँ बस्नुहुन्छ? म यहाँ आज हजुरकै नाम सुनेर आया हुँ. अनि छोरा कि छोरी? छोरी हो हजुर. के भएको यस्तो हेर्नुहोस् त? आठ त बाबु बिचबारे टिमुर भएको छु ऊ हेर्नु नि. ओहो टिमुर भयो. कति महिनाको? वर्ष 3 भयो यही लागेको. 1 वर्ष भयो रोग लागेको. को को हुनुहुन्छ? मेरो हुनलाई त अरू पनि छन्, दाई भाइ भाउजू छन्, सबै छन्, तैपनि कोही आफ्नो हुँदैन हजुर. अहिले त यसको मम्मी यसको दाई म छु भइहाल्यो. अनि यहाँ कहाँ बस्नु भएको छ? यहाँ कहीँ नै, म यहीँ आया हुँ हजुरको नाम सुनेर. अनि अब उहीँ जाने महेन्द्रनगर? इन्द्रायणीमा हल्कै पनि बनाएको थिएँ इन्द्रायणी. अनि यहाँ त्यो उसमा टिचिङमा सायद गर्ने हो हजुरको सहयोग लिएर. अनि बाहिरबाट पनि केही सहयोग पायो भने बस म यहीँ उपचार गर्ने यसको. अरू कोही पनि छैन? आधारै छैन? छैन सर. नाम बच्चाको के हो? यसको नाम हिमाङ्क्षी बैज. मेरो नाम हिरो दत्त बैज. हिमाङ्क्षी बैज. हेर्नुहोस् त यति सानो नानी कस्तो पीडाको रहेछ जिन्दगी. दिक्थै डरलाग्दो छ यस्तो अवस्थामा 3 वर्षको बच्चा. नरम चिज मात्र खान्छ, हार्ड चिज खान सक्दैन. कहाँ बसेर के खानुहुन्छ त तपाईँहरू अब? अब कहीँ होटलमा गर्नु पर्ला. उहाँलाई भन्दै भाइलाई भन्दै थियो कि भाइ मेरोलाई कहीँ होटलमा व्यवस्था गरिदिनु भन्दै थियो आज रातिको लागि. राजेश लिम्बूले 1000 दिनुभयो. योजना मगर र उषा भुजेलले 1-1000 2000 दिनुभयो. उहाँलाई पनि धेरै धेरै धन्यवाद. असोजको महिनामा आएको थिएँ. यहाँ पनि कि बाबु यहाँ पनि कि बुवा तपाईँको छोरीहरूको यहाँ 4 लाख रुपियाँ लाग्छ. घरमा जानु बिमा बनाउनु 3 महिनापछि बिमा लागु हुन्छ के उसले कट्टा हुन्छ. 1 लाख रुपियाँ उहाँबाट छुट हुन्छ के तपाईँले बाहिरबाट माग्नु पर्ला भन्यो. फेरि यहाँबाट फेरि घरमा गएँ म. असोजको महिनामा आएको थिएँ म यहाँ. गीता भुजेलले 1500 दिनुभयो. उहाँलाई पनि धेरै धन्यवाद छ. सरीमाया भुजेल आमाले 2000 दिनुभयो. उहाँलाई पनि धेरै धन्यवाद. मिलन टमट्टाको बुवाले 1000 दिनुभयो. हेर्नुहोस् त उहाँलाई पनि धेरै धन्यवाद छ. हामीलाई यस्तो लाग्छ कि यस्ता बच्चाको आधार केही पनि छैन. हेर्नुहोस् त सुदूरपश्चिमबाट कञ्चनपुरबाट आउनुभएको छ. रु 1000 लेखनाथ गौतमले दिनुभयो. उहाँलाई पनि धेरै धन्यवाद छ. आयुषा गौतमको बाबाले 1000 दिनुभयो. कोहीले दुःख मनाउ नगर्नु होला. ठुला मान्छे त जहाँ गएर पनि रिक्वेस्ट गर्न सक्छ, केही गर्न सक्छ. यस्तो पीडित यो बच्चा बडा अद्भुत बच्चा देख्दा पिर लाग्यो. रु 50,000 हामी इन्द्रायणी फाउन्डेसनबाट 3 वर्षको नानीलाई दिन्छौँ. ब्याङ्कमा गएर साट्नु होला है. छाएर भन्ने कुरो मलाई केही छैन. बस एक छोरा पनि हजुर 8 सालको छोरा छ. सुन बेचौँ भन्ने छैन. जग्गामा पनि हजुर खोला खोलाको बिचमा छ. खोला पनि त्यसमा पनि धान पनि हुँदैन. एकट्टा धान मात्र हुन्छ. त्यसले के हुने? काम गर्नेलाई गयो भने या त बोराको बोरा उचायो भने मात्र 500 रुपियाँ मिल्छ. नत्र उसको आधामा काम गर्नुपर्छ. त्यही पनि त्यही पैसाको लागि पनि त्यही पैसाको लागि पनि एक दिन काम गऱ्यो भने हप्ता दिनसम्मलाई दौड्नुपर्छ. त्यहाँ टार्गेट लगाउनुपर्छ. मैले आजै पनि यहाँ आउँदाखेरि मसँग पनि ए त्यहाँ यो गाडीमा पनि मैले भने मसँग पैसा छैन भने 5-10 रुपियाँ लिएर यसरी आएको थिएँ म आफ्नो गाडीमा पनि गाडीवालासँग मागेर पछि पेसेन्जरसँग सबैसँग मागेर यसरी म यहाँ आएको थिएँ. फेरि
अनि कसले भन्यो इन्द्रणीमा जानु भनेर? इन्द्रणी किनकि त्यहाँ महेन्द्रनगरमा सबै मान्छेले भन्नु जहाँ जहाँ उठाउनुलाई पैसा उठाउनु चन्दा उठाउनु के त भन्नुभयो कि बस कृष्ण कणेल साहबले बत यसरी गर्नुहुन्छ तपाईँ इन्द्रणीमा जाऊ इन्द्रणीमा जाऊ भने धेरै मान्छेले भन्यो धेरै मान्छेले भन्यो भन्नुभयो भाइ मेरो कुरा सुन्छ कि सुन्दैनन् मलाई कतैले सायद हेर्छन् कि हेर्दैनन् म त यहाँ पश्चिमको मान्छे पाकै मान्छे हो मलाई सायद कतै टेर्छन् कि नै भनेर म यहाँ यहाँ आउनलाई पनि डरै डरले आएको थिएँ म यहाँ आउनलाई पनि भित्र आउनलाई पनि मैले सायद मलाई मैले यत्रो मान्छे उहाँलाई धनी मान्छेको लागि मात्र हो कि सायद पावर लगाउनु पर्ने हो कि भन्ने किनकि मनमा डर भयो मेरो किनकि भित्र आउनु लागि पनि मलाई बहुत डर लागेको थियो कस्तो लाग्यो त अहिले हजुर एकदम बढिया लाग्यो त अहिले हजुरहरूको साथमा हजुर एकदम बढिया लाग्यो आज पनि आउँला आज पनि आशा लिएर आउने हो म आज पनि म यहाँ बस मेरो मलाई यही पनि चाहियो नि यही पनि हजुरले राख्ने किनकि बस यहीको इलाज गरिदिनु भइहाल्यो अनि तपाईँलाई के भयो भन्नुहोस् त्यहाँ हुँदै हजुर तपाईँलाई के भयो यो हजुर यसलाई भएको हजुर 4 वर्ष भयो यो पनि दुख्छ मेरो कि खल्टीमा औषध छ अहिले पनि औषध खाएँ त मैले यहाँनिर खल्तीमा औषध छ मेरो पनि साह्रै बहुत दुख छ चिड्किन्छ चिलाउँछ फेरि यहाँ आफ्नो बिमारी छौँ यसको आमाको पनि काम गर्नलाई सक्दैन फोन नम्बर कति हो तपाईँको मेरो फोन नम्बर 9868-328-501 हिरा दत्त बैजको कागको बालक शरीरको रोग यो पीडाले कसको मनमा छोला कृपया यो पेजमा पनि indrani.com पेजमा पनि सेयर गरिदिनु होला यस्ता पीडित नेपालीहरू छन् राजनीतिमा कति कति सहित घाइते बेपत्ता भए देशमा नि शुल्क स्वास्थ्य गरिबका लागि भएन भने कुनै पनि शासक आउनुमा केही तातो छारो हुँदैन त्यसकारण हामी यस्ता गरिब र निमुखा हेर्नुहोस् त मलाई पैसा केही पनि चाहिएन मेरो बच्चा ठिक पार्दै हुन्छ भन्ने त्यसकारण मैले भन्छु कि यही बैज दाईले पनि दिनभरिमा 900 कमाउँछन् भने बरु 100 राज्यले स्वास्थ्य बिमामा राख्थ्यौ तर बिरामी हुँदा राज्यले ग्यारेन्टी ल्याऊ प्रत्येक दिन जनताबाट पैसा लिएर जनतालाई निशुल्क हुने यस्तो खालको कार्ययोजना तयार गर्न जरुरी छ अरू केही भन्नु छ जाँदा जाँदै नै सर मलाई के भन्नु छैन म भन्दा यति भन्दैछु कि बस यसको इलाज गरिदिनु भन्छु कसैसँग पनि हजुरसँग कसै भाइ बन्धु देश विदेश जति छन् सबैको ऋणी छु म आज पनि हजुर हजुरको आशा छ आज पनि तपाईँसँग आउनै पर्ने हो मैले नानी यसमा त कति पैसा लाग्ने कति लाग्ने केही थाहा छैन सन्चो त हुन्छ भने सन्चो हुन्छ भने सन्चो के भने यहाँबाट पुऱ्याए काटेर अर्को प्लास्टिक सर्जरी गर्ने भने यसमा तपाईँको के भएको मेरो यो अपाङ्ग अनि मुटुको रोग छ मेरो ठिक अस्ति म आउनुभएको थिएँ यहाँ मैले त्यो लगेर काम गर्ने कोही छैन मेरो नानी बालक सबै सानसानो मसिनो छ श्रीमती पनि अब बिरामी छ पनि उसको पहिले बच्चा अपरेसन गरेको त्यो अहिले त्यो भारी काम गरेर त्यो सिलाइ फुस्केर उसको पनि बिमारी छ पनि अनि मैले लगेर त्यो घर कोठा भाडा तिर्यो दबाई किने आफूलाई खानलाई मुटु चेक गरायो अपरेसन गर्नैपर्छ भन्छ मुटुको पैसा छैन आफूसित बच्चाहरू सानसानो छ चारवटा अब त गाउँघरमा नि अब अलिअलि जग्गा घर सानो थियो त्यो पनि बेचेर अलिअलि हाखुट्टा चल्ने बनायो ए लाउनुहोस् है त 15,000 छ नाम के हो तपाईँको मिलन तामाङ मिलन तामाङ घर कहाँ हो मेरो घर सर्लाई हो अहिले चाहिँ ललितपुरमा बसिरहेछ अनि अरू केही छ भन्नुपर्ने अरू त केही छैन पहिले हजुरको नम्बर भएर युट्युबतिर हेरेर हजुरलाई कन्ट्याक्ट पनि भए पछि तपाईँलाई भेटेर नाम टिप्नुपर्छ भने धेरै धन्यवाद यो ठाउँमा आएर धेरै खुसी लाग्यो आज यहीँबाट बोलाएको हो हजुर यहाँबाट म्यामले बोलाउनु भएको तपाईँको नाम के हो मेरो दिमाग विश्वकर्मा दिमाग विश्वकर्मा अनि घर कहाँ हो मेरो स्याङ्जा गलेन के भएको तपाईँलाई मृगलो ड्यामेज हो ल हेर्नुहोस् त पहिलोचोटि आउनुभयो हजुर फर्स्टचोटि हो तपाईँ नम्बर कति हो मेरो 9819147483 सर्वप्रथम त इन्द्रणी कार्यक्रममा सबैलाई धन्यवाद दिन चाहन्छु र मलाई जुन ठाउँबाट किडनीको प्रब्लमले गर्दाखेरि सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु दिनदुखीहरूको एउटा भगवान्को रूपमा निस्केको छ इन्द्रणी कार्यक्रम सबैलाई राम्रो होस् सबैले राम्रो गरिरहनु भएको छ रु 25,000 छ है मेरो प्रत्यारोपण हुने भइरहेको छ र प्रत्यारोपण गर्नको लागि आर्थिक आवश्यक कम्ती भएको कारणले गर्दाखेरि रोकिरहेको छ देश विदेशमा रहने सम्पूर्णले सहयोग गरिदिनु होला भन्ने पूर्ण विश्वास गर्न चाहन्छु विभिन्न सहयोगी मनहरूबाट इन्द्रणीका कलाकारहरू तथा सम्पूर्ण टिमको लागि दिनुहोला भनेर लक्ष्मी गुरुङ भैरव सिद्धार्थनगरबाट पीडितको लागि पठाउँदा 2000 इन्द्रियन टिमको लागि भन्नुभएको थियो किशमहादुर पुन मुनाकामना पुन र सपरिवारले म्याग्दी हाल हङकङबाट 25,000 इन्द्रियन टिमको लागि जीवन गुरुङ लमजुङबाट 5,000 इन्द्रियन टिमको लागि यादव प्रसाद वाग्ले र बसन्त वाग्ले तनहु हाल थापासीबाट स्वर्गीय बुवा आमाको सम्झनामा गौशाला विभिन्न पीडितलाई पठाउँदा 5,000 इन्द्रियन 5,000 प्रतिमा कणेलको लागि धनबहादुर
योन्जन तथा मनमाया योन्जन भुटान हाल पेन्सिन भेनिया अमेरिकाबाट स्वर्गीय गुमान सिंह तामाङको सम्झनामा किशोर कणेल नन्दा सिंह विभिन्न पीडितलाई पठाउँदा मनमाया वाइबा छत्रसाई र किसा बजगाईलाई एक एक हजार भन्नुभएको थियो। पवित्रा घिमिरे, दुर्गालाल घिमिरे, किशाहरी घिमिरे, रामजी घिमिरे, लक्ष्मण राज घिमिरे लगायतले पाग्लुङ हाल पेप्सिकोलाबाट गौशाला र विभिन्न पीडितको लागि पठाउँदा प्रतिमा कणेलको लागि 5,000 भन्नुभएको थियो। जोरदार ताली भने उहाँले टिमको लागि 20,000 दिनुभएको थियो। चन्द्रमाया राज भण्डारी जय बागेश्वरीबाट स्वर्गीय पति गोविन्द राज भण्डारीको 7 पुण्यतिथिको अवसरमा कृष्ण कणेल गौशाला विभिन्न पीडितलाई पठाउँदा छत्र साईको लागि 2,000, मनमाया वाइबको लागि 1,000, कृष्ण बजगाईको लागि 1,000 भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। टिका गिरी र उर्मिला राउत गिरी टेक्सास अमेरिकाबाट राधा राउत मार्फत इन्द्रणी तथा विभिन्न पीडितलाई पठाउँदा 8,000 म्युजिसियन र 9,000 क्यामेराम्यानको लागि भन्नुभएको थियो। निर्मला पुडासेनी जोरपाटी नयाँ बस्तीबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न पीडितलाई पठाउँदा 15,000 इन्द्रायन टिमको लागि। कमला तामाङ बौद्ध तिनचुलीबाट पीडितको लागि पठाउँदा 10,000 इन्द्रायन टिमको लागि भने हिरामाया तामाङ ओखलडुङ्गाबाट इन्द्रायणी गौशाला विभिन्न पीडितलाई पठाउँदा 10,000 मनमाया वाइबाको लागि। यसरी कुलबहादुर पोखरेलको छोरा छोरी नाति नातिना लगायत सब परिवारले गौशाला तथा पीडितको लागि पठाउँदा 28,000 इन्द्रायन टिमको लागि। देवकी थापा मगर पर्वत र स्याङ्जाबाट स्वर्गीय कालीमाया थापा तथा भद्रबहादुर थापा पवि क्लब मगर चन्द्रबहादुर क्लब मगर सहित सम्पूर्ण पितृहरूको सम्झनामा सपरिवार मिलेर गौशाला तथा पीडितको लागि पठाउँदा 16,500 इन्द्रायन टिमको लागि। मिनबहादुर क्लब मगर स्याङ्जा वालिङबाट पीडितको लागि पठाउँदा 5,000 इन्द्रायन टिमको लागि। केदार राउत धादिङ थाक्रेबाट 11,000 इन्द्रायन टिमको लागि। पूर्ण कार्की केदार राउत धादिङ थाक्रेबाट 11,000 इन्द्रायन टिमको लागि। पूर्ण कार्की ढली तेह्रथुम आठाई नौमती बाजा समूहको तर्फबाट 5,000 इन्द्रायन टिमको लागि। डम्बर कुमारी घिमिरे सिन्धुलीबाट पीडितको लागि पठाउँदा 6,000 इन्द्रायणी टिमको लागि। यसै गरी चन्द्रकला कार्की कमलामाई सिन्धुलीबाट कृष्ण कणेल पीडितको लागि पठाउँदा 505 छत्रसाईको लागि। जुनुपुरी सिन्धुलीबाट 1,500 इन्द्रायन टिमको लागि। देवबहादुर पुन नवलपरासी दुम्की बासबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा 5,000 इन्द्रायन टिमको लागि। टिका राजगिरी गुल्मीबाट कृष्ण कणेल पीडितको लागि पठाउँदा 4,000 इन्द्रायन टिमको लागि। तुलाराम गुरुङ पोखरा हाल युकेबाट दुर्गालक्ष्मी गुरुङको सम्झनामा पीडितको लागि पठाउँदा 2,000 छत्रसाईको लागि। 6,000 इन्द्रायन टिमको लागि। तमु माङ्गी मिलन आमा समूह तिलोत्तमा रूपन्देहीबाट निरा गुरुङ मार्फत 10,000 इन्द्रायन टिमको लागि। नन्द गुरुङ नखिपुट ललितपुरबाट 5,000 इन्द्रायन टिमको लागि। दुर्गादेवी शर्मा मोहननाथ गौतम कास्की मट्टीखानबाट स्टुडियो निर्माणको लागि पठाउँदा 20,000 इन्द्रायणी टिमको लागि। पदमबहादुर खड्का दोलखाबाट 2,000 इन्द्रायणी टिमको लागि। अमर सिंह रानामगर तनहु खैरिनबाट 8,000 इन्द्रायणी टिमको लागि। इन्द्रकुमारी पुन गुल्मी भाष्यबाट स्वर्गीय श्यामबहादुर पुनको सम्झनामा गौशाला तथा पीडितलाई पठाउँदा 10,000 इन्द्रायणी टिमको लागि। उहाँहरूलाई जोरदार ताली दिएर सम्मान गरौँ सबैलाई। गोपाल गुरुङ सहित आमा दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर 6,000 इन्द्रायन टिमको लागि। राममाया श्रेष्ठ नुवाकोट देवीघाटबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेलको लागि 1,000, मनमाया वाइबाला 1,000, कृष्ण बजगाईको लागि 1,000। त्यसै गरी दिल्लीमाया गुरुङ र टङ्क प्रसाद गुरुङ पाँथर फेदेमबाट छोरा छोरी बुहारी ज्वाइँ लगायत सपरिवारले सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रायणी तथा पीडितको लागि पठाउँदा मनमाया वैभव छत्रसाईको लागि 2,000। देवप्रसाद गौडेल धनव गौडेल चन्द्रागिरीबाट कृष्ण कणेल पीडितको लागि पठाउँदा इब्राज चौलगाईको लागि रु 2,000। मिना कुमारी आले तनहु दमौलीबाट हाल युके स्वर्गीय श्रीमान हलदार लालबहादुर आलेको सम्झनामा सपरिवार मिलेर इन्द्रायणी कोष गौशाला विभिन्न पीडितलाई पठाउँदा मनमाया वैभव कृष्ण भूमिका तथा शर्मिलाका लागि 2,000 दरले भन्नुभएको थियो। तिल कुमारी थापा भैरवबाट 5,000 इन्द्रायणी टिमको लागि। छत्रसाई 13,921, कृष्ण बजगाई 11,400, दीपक घिमिरे 6,400, सबैको 6,000, मनमाया वैभव 23,400। कस्तो लाग्यो आजको कार्यक्रम? विशेष गरी मैले प्रत्यक्ष रूपमा चाहिँ देख्ने अवसर चाहिँ पाएको छु। यसप्रति यो इन्द्रेणी संस्थाप्रति म आभार प्रकट गर्न चाहन्छु। आज साँच्चीकै कार्यक्रम हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यति फिक्स थिएन। हामी हिजो यहाँ चाहिँ बुझ्न आएका थियौँ, खास गरिकन यो भाइको लागि यसमा भएको कला र गलालाई चाहिँ परस्फुटन गर्ने र देश विदेशमा चाहिँ आफ्नो कला संस्कृतिको संरक्षण गर्ने र सँगसँगै आर्थिक तथा शारीरिक रूपमा चाहिँ कमजोर जति पनि रहनु भएको छ नि उहाँहरूलाई चाहिँ केही सरसहयोग होस् भन्ने हिसाबले चाहिँ हामी आएका थियौँ। इन्द्रेणीको खासमा यहाँको नेपालको कला संस्कृति र गाउँघरमा लुकेका प्रतिभाहरूको परस्फुटन गर्दै र आम नागरिकको स्वास्थ्यको हिसाबमा
त्यस्तै गरी शैक्षिक हिसाबमा चाहिँ एकदम सबल रूपमा चाहिँ सरसहयोग गरिराखेको छ, यो निरन्तर हुँदै जाओस् भन्ने चाहिँ मैले यति नै कुरा राख्न चाहन्छु। धन्यवाद। खिमराज हितली र गणेश रसाइलीले रुति नजार। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते।